नमस्कार। देशभरिका सामुदायिक रेडियोहरूको नेटवर्क CIN-को साप्ताहिक प्रस्तुति कार्यक्रम साझा नेपालमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ विविध विषयमा छलफल लिएर म दीपक आचार्य, प्राविधिक साथी सुनिल राज भारतसहित उपस्थित भइसकेको छु। कार्यक्रम साझा नेपालको आजको भागमा हामीले ग्रामीण उद्यम र आर्थिक विकासको बारेमा छलफल गर्न गइरहेका छौँ। आजको कार्यक्रममा सहभागी हुन हाम्रो स्टुडियोमा आउनुभएको छ ग्रामीण उद्यम तथा आर्थिक विकास आयोजनाको आयोजना निर्देशक डाक्टर चन्द्र रिसाल। यहाँलाई स्वागत छ हाम्रो कार्यक्रम साझा नेपालमा। धन्यवाद। हजुर, सबैभन्दा पहिले यो ग्रामीण उद्यम तथा आर्थिक विकास आयोजनाको यहाँ आयोजना निर्देशक हुनुहुन्छ। यो आयोजना कसरी अगाडि बढिरहेको छ? यसले ग्रामीण उद्यमको विकासमा कस्तो टेवा पुर्याइरहेको छ? ग्रामीण उद्यम तथा आर्थिक विकास आयोजना नेपाल सरकार र विश्व ब्याङ्कको संयुक्त पहलमा विश्व ब्याङ्कको सहुलियतपूर्ण आर्थिक सहयोगमा नेपाल सरकारले इम्प्लिमेन्टेसन गरिराखेको आयोजना हो। यो विशेष गरेर 5वटा आर्थिक करिडोरहरूमा केन्द्रित छ। आर्थिक करिडोर भन्नाले मूलतः हाम्रो लोकमार्ग राजमार्गहरूले छोएको पालिकाहरूलाई हामीले आर्थिक करिडोर भन्छौँ र यसले ग्रामीण क्षेत्रका ग्रामीण उद्यमहरू, खास गरेर यो कृषि पशुपन्छीजन्य उद्यमहरू, साथसाथै गैरकाष्ठ वन पैदावार र औषधीय तथा सुगन्धित बिरुवाजन्य उत्पादनहरू, यी 4वटा क्षेत्रलाई चाहिँ यसले समेट्छ। यो क्षेत्रसँग सम्बन्धित उत्पादनहरूको व्यावसायिक रूपमा उत्पादन गरेर त्यसबाट आर्थिक उपार्जन गर्नको लागि उत्पादक समूहहरूलाई उत्पादन गरेका उत्पादनहरूको खरिद बिक्री सम्झौतासहित एउटा उपयुक्त खरिदकर्तासँग जोडेर उहाँहरूको उत्पादनको बजार सम्बद्धता कायम गराउँदै उत्पादनलाई उद्यमको रूपमा विकास गरेर त्यो उद्यमबाट आय आर्जन गरेर आर्थिक विकास गराउने भन्ने उद्देश्यसहित लागू भएको आयोजना हो। र यो आयोजनाले अहिले 35 जिल्लाका 171वटा पालिकालाई आफ्नो कार्यक्षेत्र बनाएको छ। हजुर, भर्खरै यो खरिदकर्ता र उत्पादक संस्थाहरू, सहकारी समूहलाई चाहिँ उत्पादनमूलक साझेदारी कार्यक्रमका लागि भनेर तपाईँहरूले प्रस्ताव आह्वान गर्नुभएको नि छ। यो भनौँ न, उत्पादनमूलक साझेदारी भनेको के हो? अहिले हामीले कृषिमा अथवा पशुपन्छीजन्य उत्पादनमा अथवा विभिन्न खालका आय आर्जनमूलक उद्यमहरूमा देखेको समस्या भनेको के हो त भन्दा, उत्पादकको हिसाबले हेर्दाखेरि उत्पादकहरूलाई परेको समस्या उत्पादनले बजार पाएन भन्ने छ। त्यसै गरी हामीले अलिकति राम्रा खरिदकर्ताहरू, एउटा दिगो किसिमले केही उत्पादनहरू आवश्यक पर्ने खरिदकर्ताहरूको पनि समस्या हामीले केलायौँ भने उहाँहरूले पनि आफूले चाहिएको परिमाणमा, चाहिएको गुणस्तरमा उत्पादनहरू खरिद गर्न नपाइराखेको अवस्था छ। त्यसैले दुवै पक्षको, उत्पादकको पनि समस्या र खरिदकर्ताको पनि समस्या भनेको उत्पादनलाई खरिदकर्तासँग लिङ्केज गराएर उत्पादनको बजार सुनिश्चित गराउने र खरिदकर्ताहरूलाई उत्पादनको आवश्यक परिमाण चाहिँ उपलब्ध गर्नलाई सहयोग पुर्याउने, यो दुईटा पक्षको उत्पादक र खरिदकर्ता बीचको सहकार्यलाई हामीले उत्पादनमूलक साझेदारी भन्छौँ। हजुर, यसको लागि चाहिँ यहाँहरूले के सहयोग गर्नुहुन्छ? उहाँहरूको दायित्व के हुन्छ? हामीले उत्पादन गर्ने उत्पादक समूहहरूलाई कम्तीमा पनि 15 जनाभन्दा बढीका सदस्यहरू मिलेर बनेको समूहलाई मात्रै हामीले लक्षित वर्गको रूपमा राख्छौँ। यसमा कुनै पनि 1 जना अथवा 2 जनाको मात्रै फर्म अथवा त्यस्तो किसिमको उत्पादन प्रणाली छ भने हाम्रो सहयोग उहाँहरूलाई हुँदैन। हामीले उत्पादक समूहमा खोज्छौँ र उत्पादक समूहहरू हुनको लागि कम्तीमा पनि 15 जना त्यो उत्पादन गर्ने घरधुरीहरू मिलेर बनेको हुनुपर्छ र उहाँहरूले गरेको उत्पादनलाई हामीले उपयुक्त खरिदकर्ता, त्यो उत्पादनको बजार सुनिश्चितता हुने गरी खरिदकर्तासँग खरिद बिक्री सम्झौता गरेको र खरिदकर्ताले पनि आफ्नो माग
परिमाण र गुणस्तर मिट गर्ने गरी उहाँसँगबाट उत्पादक समूहसँगबाट त्यो उत्पादन चाहिँ लिन इच्छुक रहेको खण्डमा हामी चाहिँ त्यस्तो खरिद बिक्री सम्झौतासहित आएका खरिदकर्ता र उत्पादकलाई उत्पादनमूलक साझेदारीको कार्यक्रममा हामी समावेश गराउँछौँ। र यसबाट लाभान्वित वर्ग भनेको खरिदकर्ता त यसै पनि लाभान्वित हुन्छ, किनभने उसको उद्योग अथवा उसलाई चाहिएको परिमाणको सुनिश्चितता हुन्छ, उत्पादन पाउने सुनिश्चितता हुन्छ, डेलिभरीको सुनिश्चितता हुन्छ, गुणस्तरको सुनिश्चितता हुन्छ। तर उत्पादन गर्ने समूह अथवा उत्पादक समूहलाई चाहिँ त्यो खरिदकर्ताको माग बमोजिमको उत्पादन गर्नको लागि जुन हिसाबमा उहाँहरूलाई केही सहयोगको आवश्यकता हुन्छ त्यसको परिपूर्तिको लागि आयोजनाले 50% उत्पादन लागतको सहयोग चाहिँ अनुदानको रूपमा प्रवाह गर्छ। हजुर, अब यहाँले 35 जिल्ला अघि भन्दै हुनुहुन्थ्यो, 35 जिल्लाबाट मात्रै हो कि यो प्रस्ताव पेश गर्न पाउने अथवा यो कार्यक्रम लागू भएको क्षेत्रमा मात्रै हो कि कसरी थाहा पाउने हाम्रो रेडियो सुनेर बस्नुभएका श्रोताहरूले? यो कार्यक्रममा उत्पादक समूहहरू चाहिँ यो आयोजना लागू भएका कार्यक्षेत्र जुन मैले अघि पनि भने 35 जिल्ला, मुख्यतया हामीले 5वटा सडक करिडोरहरूले छोएको पालिकाहरू भन्दछौँ, जस्तो कि मध्य पहाडी लोकमार्ग एउटा हाम्रो मुख्य आर्थिक करिडोरको रूपमा आयोजनाको कार्यक्षेत्र रहेको छ। त्यसै गरी भालुबाङ रोल्पा सडक खण्ड र हाम्रो मध्य प्रदेशमा चाहिँ हुलाकी राजमार्ग, हुलाकी सडक खण्ड र त्यसै गरी पूर्व पश्चिम राजमार्ग मध्य प्रदेशको खण्डलाई छोएको र महाकाली राजमार्ग, यी 5वटा आर्थिक करिडोरले छोएका 171वटा पालिका छन्। त्यो पालिकाभित्रका उत्पादक समूहहरूले हाम्रो कार्यक्रममा सहभागी हुन पाउनुहुन्छ। खरिदकर्ताको रूपमा चाहिँ कुनै पनि बााउन्ड्री छैन। खरिदकर्ता स्थानीय हुनसक्छ, राष्ट्रिय हुनसक्छ, अन्तर्राष्ट्रिय स्तरको खरिदकर्ता पनि सहभागी हुन सक्नुहुन्छ, किनभने अन्तर्राष्ट्रिय स्तरमै नेपालको उत्पादनको माग पनि बढ्दो छ अहिले। र त्यस्ता किसिमको अन्तर्राष्ट्रिय खरिदकर्तालाई अथवा राष्ट्रिय स्तरका कुनै खरिदकर्ता जुन आयोजनाको कार्यक्षेत्रभन्दा बाहिर हुनुहुन्छ, उहाँहरू पनि यो आयोजनाको उत्पादक समूहहरूसँग जोडिएर उहाँहरूले उत्पादन गरेको उत्पादनलाई खरिद गर्न सक्नुहुन्छ। हजुर, अब उहाँहरूको लागि समय अवधि जस्तो उत्पादन सुरु गरेको अथवा कुनै योग्यताहरू निर्धारण गरेको होला नि, के छन्? यसमा चाहिँ धेरै किसिमका कुराहरू छन् जसलाई हामीले स्टार्टअप अनुदानको एउटा कार्यविधिले समेटेको छ। त्यो कार्यविधिले मूलत उत्पादन गर्ने समूह चाहिँ कम्तीमा पनि 15 जनाको हुनुपर्छ भन्ने एउटा लिमिटेसन छ र हरेक उत्पादन गर्ने समूह सदस्यहरूको कम्तीमा पनि 2 रोपनी जग्गा हुनुपर्छ भन्ने लिमिटेसन छ। यदि उहाँहरूको आफ्नै जग्गा छैन भने त्यो चाहिँ कम्तीमा पनि 3 वर्षको लागि लिजमा लिएको जमिनमा पनि उहाँहरूले उद्यम व्यवसाय गर्न सक्नुहुन्छ भन्ने प्रावधान छ। यसै गरी अब उत्पादक समूहले पाउने सहायता रकमको सीमा पनि एउटा निर्धारित छ। प्रति सदस्य $1700 अमेरिकी अर्थात् नेपालीमा करिब 2 लाख नेपाली रुपियाँमा नबढ्ने गरी भन्ने किसिमको एउटा लिमिटेसन पनि छ। यी कुराहरू हामीले उत्पादक समूहलाई किन सहयोग गर्दैछौँ त भन्दा खरिद बिक्री सम्झौताको कार्यान्वयनको सुनिश्चितताको लागि। यो एकपल्ट मात्रै अनुदान प्रवाह हुन्छ, एकपटक हामीले बाटो देखाउनको लागि सहयोग गर्ने हो र यो प्रकारको लिङ्केजबाट उहाँहरूले जुन फाइदा महसुस गर्नुहुन्छ त्यो फाइदाको आधारमा यसको दिगोपना चाहिँ पछिसम्म कायम हुन्छ भन्ने आयोजनाको सोचाइ हो। पहिलो पटकको आयोजनाको उत्पादनमूलक साझेदारी कार्यान्वयनको लागि चाहिँ हामीले स्टार्टअप अनुदान दिन्छौँ। हजुर, अब जस्तो कुन बाली वस्तुलाई प्राथमिकता दिने, अब अहिले रेडियो सुनेर बस्नुभएका हाम्रो उद्यमी दाजुभाइहरू, कृषक दाजुभाइहरू, दिदीबहिनीहरूले प्रस्ताव तयार गर्दै गर्दाखेरि केमा प्राथमिकता दिने होला? वास्तवमा यो कमोडिटी वाइज भन्नुपर्दाखेरि चाहिँ हाम्रो कमोडिटीको कुनै पनि सीमितता छैन। यसमा बाली उत्पादन हुनसक्छ, तरकारी उत्पादन हुनसक्छ, फलफुल उत्पादन हुनसक्छ, पशुपन्छीजन्य उत्पादनहरू हुनसक्छन्, माछा उत्पादन हुनसक्छ, त्यसै गरी गैरकाष्ठ वन पैदावार
का ती उत्पादनहरू हुन सक्छन्। त्यसै गरी मेडिसिनल एन्ड एरोमेटिक प्लान्ट्सका उत्पादनहरू हुन सक्छन्। कमोडिटीहरूमा यसमा कुनै त्यस्तो लिमिटेसन छैन। तर एउटा लिमिटेसन म यहाँ के उल्लेख गर्न चाहन्छु भने आयोजना 2025 जुलाई 15मा समाप्त हुने हुँदा त्यो समय अवधिसम्म कम्तीमा पनि उत्पादन भएर बजारसम्म जाने सुनिश्चितता हुने बालीहरूमा मात्रै हामी लगानी गर्छौँ। त्यो एउटा छ। र हामीले खास गरेर अलिकति फोकस गर्ने चाहिँ कस्तो हो भने गुणस्तरीय खरिदकर्तासँग खरिद बिक्री सम्झौता भएको हुनुपर्छ। गुणस्तरीय खरिदकर्ता भनेको त्यो खरिदकर्ता हो जसले दिगो रूपमा कुनै पनि कमोडिटिजको उत्पादन आवश्यक ठान्छ। दिगोपना एउटा उसको क्वालिटी इन्डिकेटर हो भने उसले कुनै उत्पादनको एउटा निश्चित परिमाण आवश्यक ठान्छ र त्यो परिमाणको गुणस्तर पनि उसलाई निश्चित चाहिन्छ। त्यसैले दिगोपना, गुणस्तरीय उत्पादन र उत्पादनको निश्चित परिमाण माग गर्ने त्यस्तो गुणस्तरीय खरिदकर्तासँग खरिद बिक्री सम्झौता गरेका उत्पादन समूहलाई हामीले प्राथमिकताका साथ छनौटमा राख्छौँ। हजुर, अब यो आयोजनाबाट चाहिँ जुन अनुदान प्राप्त गर्नको लागि कति लामो प्रक्रिया छ? जस्तै अब अहिले तपाईँहरूले प्रस्ताव आह्वान गर्नुभएको छ, प्रस्ताव पेश गर्नुपर्ला, अनि त्यसपछि कस्ता प्रक्रियाहरू पुरा गर्नुपर्ने हुन्छ? पहिले हामीले अहिले सूचनाबाट आह्वान गरेको भनेको संयुक्त प्रस्ताव आह्वान हो। त्यो संयुक्त प्रस्ताव भनेको एउटा छोटकरीमा उत्पादक समूहको चिनारी र खरिदकर्ताको चिनारी हो र खरिद बिक्रीको सम्झौताको चाहिँ नि पत्र हो। यी तीनवटा कुराहरूको संक्षिप्त रूपलाई हामीले जोइन्ट प्रोफाइल अर्थात् संयुक्त प्रस्ताव भनेर अहिले माग गरेका छौँ। यो संयुक्त प्रस्तावहरूको हामीले डकुमेन्ट स्क्रिनिङ गर्छौँ। त्यसका आवश्यकता औचित्यताहरू हेरेर फिल्ड भेरिफिकेसन समेत आवश्यकता अनुसार गरेर उहाँहरूलाई हामी छनौट गर्छौँ। त्यो छनौट गरिसके पछाडि त्यो छनौटमा परेका हामीले छानेका यी उपयुक्त हुन् भनेर छानेका समूह सहकारीलाई चाहिँ सदस्यहरूलाई हामीले बिजनेस प्लान डेभलपमेन्ट गर्ने चरणमा पुर्याउँछौँ। र त्यो बिजनेस प्लान भनेको चाहिँ उत्पादन व्यावसायिक योजना निर्माण गर्ने कुरा हो। त्यो निर्माण गर्नको लागि हामीले उत्पादक समूहलाई त्यो जिम्मा दिँदैनौँ। त्यो जिम्मा चाहिँ हामी आयोजनाकै तर्फबाट आयोजनाले खटाएका विज्ञहरूले त्यो बिजनेस प्लान बनाउनुहुन्छ र त्यो बिजनेस प्लानलाई इम्प्लिमेन्टेसन गर्न योग्य छ कि छैन भनेर हामी दुईजना स्वतन्त्र मूल्याङ्कनकर्ताबाट पनि बिजनेस प्लानको भेरिफिकेसन गराउँछौँ र दुईजना स्वतन्त्र मूल्याङ्कनकर्ताबाट पनि बिजनेस प्लान चाहिँ उपयुक्त छ कार्यान्वयनको लागि भनेर स्वीकृति भएको खण्डमा हामी बल्ल चाहिँ यो अनुदानलाई चाहिँ सदुपयोग हुने गरी उपआयोजनाको रूपमा त्यो कार्यक्रम चाहिँ अगाडि बढाउँछौँ। अब यो आयोजनाले चाहिँ क्षमता विकासमा चाहिँ भनौँ न उद्यमीहरू किसानहरूको लागि चाहिँ कस्तो कार्यक्रमहरू ल्याएको छ समग्रमा भन्दाखेरि? हामीले उद्यमीहरूको क्षमता विकासको लागि भनेर हाम्रो एउटा कम्पोनेन्ट छ, कम्पोनेन्ट 2 भन्छौँ हामीले। 2 को पनि बीमा चाहिँ यो किसिमको कार्यक्रमहरू रहेको छ। साना तथा मझौला उद्यमीहरूको क्षमता विकासका लागि बिजनेस कोचिङका कामहरू गर्ने, बिजनेस इन्क्युबेसनको पाइलटिङ गर्ने र पाइलटिङमा आएका नतिजाको आधारमा स्केल अपसम्म जाने अझ ठुलो परिमाणमा गर्ने भन्ने कार्यक्रम रहेको छ। यो कम्पोनेन्ट अन्तर्गत अहिले हामीले पोखराका 100 जना साना तथा मझौला उद्यमीहरूको बिजनेस कोचिङका कार्यक्रम सम्पन्न गरेका छौँ र त्यसमध्येबाट 100 जना मध्येबाट छनौट भएका 25 जना साना तथा मझौला उद्यमीहरूको इनडेप्थमा बिजनेस इन्क्युबेसनको काम कम्तीमा पनि हामीले 6 महिना अवधि लगाएर बिजनेस इन्क्युबेसन गर्ने काम पनि गरेका छौँ र यसबाट हामीले एउटा लर्निङ पनि सिकेका छौँ के भने साना तथा मझौला उद्यमीहरू अर्थात् ग्रामीण क्षेत्रमा उद्यम विकासको लागि अनुदान सब प्रोजेक्ट इम्प्लिमेन्टेसनमा सहयोग भन्दा पनि उहाँहरूको क्षमता अभिवृद्धिको लागि बिजनेस गर्नको लागि इन्क्युबेसन सर्भिस पनि धेरै इम्पोर्टेन्ट फ्याक्टर रहेछ भन्ने कुराको चाहिँ सिकाइ आएको छ। हजुर, अब यो जस्तो आयोजनाबाट प्राप्त हुने रकमको सीमा हुन्छ नि, जस्तो अनुदान
चाहिँ कतिदेखि कतिसम्म जति प्राप्त हुन्छ उहाँहरूलाई? यो चाहिँ बिजनेस प्लानमा आधारित हुन्छ। बिजनेस प्लानमा के एक्टिभिटिजहरू, इन्क्रिमेन्टल एक्टिभिटिजहरू के हुन्, उहाँहरूले गरिरहेको पुराना सपोर्टमा हामी अनुदान दिँदैनौँ। खरिद बिक्री सम्झौताले आवश्यकता ठानेको कति परिमाण उत्पादन बढाउने हो, के गुणस्तर कायम गर्नलाई नयाँ क्रियाकलापहरू सञ्चालन गर्ने हो भन्ने आधारमा बिजनेस प्लान, व्यावसायिक योजना तयार गर्दा हामीले एक्टिभिटिजहरू चाहिँ त्यहाँ राखिएका हुन्छन्। त्यो एक्टिभिटिजको कुल लागत कति हो, त्यसको 50% चाहिँ आयोजनाले अनुदानको रूपमा सहयोग गर्ने हो। अब यो आयोजनाको अघि तपाईँले समय पनि सन् 2025 फागुनसम्मको कुरा गर्नुभयो होइन? त्योभन्दा पछाडि चाहिँ कसरी जाला, अथवा यो अहिले 35 जिल्लाको कुरा गरिरहँदा सबैतिर फैलिन सक्ने सम्भावनाहरू कतिको छन्, कतिको आवश्यकता छ यो फैलिनु? यो अहिले हामीले पहिलो फेज, प्रथम फेज सञ्चालन गरिराखेका छौँ। पहिलो फेज अन्तर्गतको कार्यक्रमको समयावधि भनेको 2025 को जुलाई 15 हो। यस पछाडि हामीले अब हाम्रो दात्री संस्था वर्ल्ड ब्याङ्कले र नेपाल सरकारले आवश्यकता ठानेको खण्डमा र यसलाई अझ बढी चाहिँ विस्तार गर्न जरुरी छ, इम्प्लिमेन्टेसन गर्न जरुरी छ भनेको खण्डमा फेज 2 को पनि कल्पना गर्न सकिने अवस्था आउँछ। तर त्यो कल्पना अहिलेसम्म भइसकेको छैन, किनभने अहिले हामीले पहिलो फेजकै इम्प्लिमेन्टेसन गरिराखेका छौँ र आवश्यकता महसुस भएको खण्डमा यो दोस्रो फेज अन्तर्गत पनि जान सक्ने सम्भावना रहन्छ। र त्यो बेलामा चाहिँ यो क्षेत्रलाई अहिले जुन हामीले पहिलो फेजमा गरिराखेको 35 जिल्लाका 171वटा पालिका कार्यक्षेत्र तोकिएका छन्, त्यो कार्यक्षेत्र परिवर्तन पनि हुनसक्छ र अन्य क्षेत्रमा पनि यो कार्यक्रम लागू हुनसक्छ। तर अहिले हामी चाहिँ त्यो स्टेजमा पुगिसकेका छैनौँ कि यसको फेज सेकेन्डको कल्पना गरियोस्। अहिले हामी जुलाई 15, 2025 सम्ममा अहिलेका घोषित क्रियाकलापहरू नै सञ्चालन गर्ने पक्षमा छौँ। हजुर, अब उद्यम विकासको लागि लामो समय अब सेवामा कार्य गरिरहँदाखेरि तपाईँको अनुभव अनुसार यस्ता कार्यक्रमले चाहिँ नेपाल जस्तो अहिले अब सबै विदेशतिर पलायन भइरहेको अवस्थामा रोजगारीका अवसरहरू खोज्नको लागि त्यो अवस्था भइरहेको बेलामा यस्ता कार्यक्रमले चाहिँ ती युवाहरू जो रोजगारका लागि विदेश पलायन भइरहनु भएको छ उहाँहरूलाई स्वदेशमै केही गर्न सकिन्छ भन्ने किसिमले बाटोहरू देखाउने चाहिँ कतिको आधारहरू तयार भएको छ? यो आयोजना कार्यान्वयन गर्नुको एउटा मुख्य उद्देश्य त्यो पनि हो। ग्रामीण क्षेत्रमा नेपाल अब धेरै ग्रामीण क्षेत्र भएको मुलुक हो। यसमा सहरी क्षेत्रभन्दा ग्रामीण क्षेत्रकै बाहुल्यता छ र ग्रामीण क्षेत्रका युवाहरू जुन चाहिँ नि अहिले स्थानीय स्तरमा उद्यमशीलताको विकासको अभावमा आफ्ना पौरखहरू चाहिँ स्वदेशमै गर्न अवसर नपाएका युवाहरूलाई विभिन्न यो अहिले हामीले भन्यौँ कृषिजन्य उत्पादनहरू, पशुपन्छीजन्य, मत्स्यजन्य उत्पादनहरू, वनका पैदावारहरू, त्यसै गरी सुगन्धित तथा औषधिजन्य बिरुवाका उत्पादन जस्ता यस्ता उद्यम गतिविधिमा उहाँहरूलाई स्वदेशमै केही गर्नको लागि स्टार्टअप अर्थात् सुरुवाती अवस्थामा हामीले केही सपोर्ट गर्न सकेको खण्डमा उहाँहरू भविष्यमा राम्रो उद्यमीको रूपमा विकास हुने सम्भावना देखेरै यो ग्रामीण उद्यम तथा आर्थिक विकास आयोजनाको कल्पना गरिएको हो। र यसको कार्यक्षेत्र पनि नयाँ आर्थिक करिडोरहरू, खास गरेर अहिले नेपालमा नयाँ आर्थिक करिडोरको रूपमा इमर्ज भइराखेको भनेको पुष्पलाल मध्य पहाडी लोकमार्ग हो। यो क्षेत्रमा अवसरहरूको धेरै सिर्जना भइसकेको छैन। त्यसैले यी 4वटा क्षेत्रहरू कृषि, पशुजन्य, पशुपन्छीजन्य उत्पादन, वनका पैदावारहरूका उत्पादन, गैरकाष्ठ वनका उत्पादनहरू, सुगन्धित तथा औषधिजन्य बिरुवाका उत्पादनहरू जस्ता यी यस्ता उत्पादन क्षेत्रमा त्यो क्षेत्र लगायत अघि मैले उल्लेख गरेँ 5वटा आर्थिक करिडोरहरू, महाकाली राजमार्गसहित रोल्पा भालुवाङ सडक खण्डहरू, यो धेरै अवसरबाट वञ्चित क्षेत्रहरू हुन्।
यो क्षेत्रका युवाहरूलाई चाहिँ स्वदेशमै केही उद्यमशीलतामा लगाउने उद्देश्यले यो आयोजना चाहिँ कार्यान्वयन भएको हो र यसका कार्यक्षेत्रहरू पनि त्यही अनुसारले छनौट भएका हुन्। हजुर, अब उत्पादनसँगै अब खरिद बिक्रीको व्यवस्थापनका कुराहरू पनि यसले हेरिरहेको हुनाले अब नीतिगत रूपमा चाहिँ जस्तो उत्पादन नेपाली किसानले उत्पादन गरेको कतिपय कुराले बजार पाएन, समस्या भयो, किसानलाई चाहिँ उत्पादन लागत आएन, यस्ता समस्याहरू धेरै सुनिन्छ नि। अब तपाईँ यही क्षेत्रमा काम गरिरहेको हिसाबले पनि नीतिगत रूपमा चाहिँ कस्ता कुराहरू सुधार गर्नु पर्ला होइन, जसले गर्दा यो आयोजना मात्र नभई समग्र ग्रामीण उद्यममा कृषि उद्यममा लाग्न चाहनेहरू लाई चाहिँ त्यसले चाहिँ प्रोत्साहित गरोस्। यसमा मेरो अनुभव के छ भने यो समस्या वास्तवमा अहिले उत्पादन गर्ने व्यक्तिहरूबाट, उत्पादन गर्ने व्यक्ति इन्डिभिजुअल रूपमा व्यक्तिगत रूपमा होस् अथवा सामूहिक रूपमा होस्, उहाँहरूले गर्ने उत्पादन भनेको जे फल्छ त्यही फलाउने, जे उत्पादन हुन्छ त्यही उत्पादन गर्ने हिसाबको उत्पादन प्रणालीमा अहिले हाम्रा नेपालका किसानहरू लागिराख्नु भएको छ। वास्तवमा त्यसो गर्यो भने बजार सुनिश्चितता हुँदैन। बजार सुनिश्चितता हुने गरी उत्पादन गर्नुपर्छ भन्नाको मतलब बजारमा कस्तो क्वालिटीको, कुन जातको, कुन उत्पादनको चाहिँ आवश्यकता छ, खरिदकर्ताहरू के किन्न उत्साहित छन् भन्ने कुराको एउटा सामान्य जानकारी नराखिकन गर्ने उत्पादनले अन्ततोगत्ता निम्ताउने भनेको फ्रस्ट्रेसन मात्रै हो। त्यो उत्पादन बजार सुनिश्चितता हुँदैन र अनि उत्पादन भएन, मेरो लगानी पनि उठेन भनेर हामी पटक पटक बजारमा आन्दोलनका रूपहरू देख्छौँ। त्यो त्यसैको उपज हो। त्यो हटाउनको लागि नै हामीले यो उत्पादनमूलक साझेदारी भन्ने कार्यक्रम चाहिँ लागू गर्न खोज्या हो। उत्पादनमूलक साझेदारीले मुख्य रूपमा के भन्छ त भने उत्पादन भनेको बजारको माग अनुसार हुनुपर्छ, खरिदकर्ताको इच्छा अनुसारको उत्पादन गर्नुपर्छ। व्यावसायिक उत्पादकले खरिदकर्ताको माग मानौँ अब एउटा जातको, एउटा कुनै निश्चित गुणस्तरको छ भने त्यस्तै खालको उत्पादन गरिदियो भने खरिदकर्ताले अलिकति मूल्य बढी दिएर भने किन्छ। होइन, बजारमा अब उत्पादन भइरहेको जुन जात हो त्यही जात उत्पादन गर्छु, जेको बिउ पाइन्छ त्यसैको बिउ छर्ने हो भन्ने हिसाबको उत्पादनले बजार पाउँदैन। यो कुरो चाहिँ बुझ्न जरुरी छ र यही कुरो बुझाउनको लागि यो आयोजनाले कोसिस गरिरहेको छ उत्पादनमूलक साझेदारी भन्ने कार्यक्रमको मार्फत। हजुर, अब अन्त्यमा मैले नसोधेको तपाईँलाई, हाम्रो श्रोताहरूलाई भन्नै पर्ने कुराहरू के छन्? मैले ग्रामीण उद्यम तथा आर्थिक विकास आयोजना निर्देशकको हिसाबले उत्पादन गर्ने सम्पूर्ण उत्पादक कृषकहरू, उद्यमीहरू, व्यावसायिक किसानहरू सबैलाई के भन्न चाहन्छु भने बजारको माग के छ भन्ने कुराको एउटा चाहिँ सामान्य जानकारी अलिकति सकिन्छ भने अझ मार्केट इन्टेलिजेन्स भन्छौँ हामीले, बजारमा के को आवश्यकता छ, के गुणस्तर बिक्छ, कस्तो परिमाणमा चाहिँ आवश्यकता छ भन्ने कुराको सरसल्लाह यदि आफैले गर्न सकिन्न भने प्राविधिकहरूसँग परामर्श पनि लिन सकिन्छ। हाम्रो त्यो किसिमको प्राविधिक परामर्श दिनको लागि स्थानीय सरकारसँग आबद्ध भएका कृषिका कर्मचारीहरू हुनुहुन्छ, पशुपन्छीका विज्ञहरू हुनुहुन्छ, त्यसै प्रदेश तहमा पनि त्यस्ता किसिमको विज्ञता भएका सरकारी कर्मचारीहरू हुनुहुन्छ, सङ्घीय स्तरमा कर्मचारी हुनुहुन्छ, उहाँहरूसँग सरसल्लाह पनि लिने गरौँ। यदि त्यस्तो गरेर उत्पादन गरेको खण्डमा बजारको सुनिश्चितता अझ सकिन्छ भने खरिद बिक्री सम्झौतासहित उत्पादन गर्ने बानी गरौँ। त्यो भयो भने दुवैतर्फको उत्पादकको पनि समस्या समाधान हुन्छ, खरिदकर्तालाई पनि बराबर त्यस्तै समस्या परिराखेको हुन्छ कि मैले एउटा उदाहरण दिन चाहन्छु। आलुको परिकारहरू, रेडिमेड परिकारहरू उत्पादन गर्ने एउटा कारखाना फर्स्ट चोइस भन्ने रूपन्देहीमा खुलेको छ। त्यो उत्पादन त्यसले चाहिँ पोट्याटो चिप्स, फिङ्गर फ्राइज लगायतका आलुका तयारी उत्पादनहरू निकाल्छ।
उसलाई 50,000 मेट्रिक टन जति आलु, सेतो आलुको कार्डिनल जातको र एउटा निश्चित उत्पादन प्रविधि चाहिँ सहितको उत्पादन भएको आलु आवश्यकता पर्ने रहेछ। रूपन्देहीको त्यो उद्योगले नेपालमा धेरै ठाउँमा कोसिस गर्दाखेरि पनि 10,000 15,000 भन्दा बढी मेट्रिक टन चाहिँ उत्पादन उसले पाएन। तर नेपालका कति किसानहरू हुनुहुन्छ त्यो बाहेक विभिन्न खालका अन्य आलु उत्पादन गर्नुहुन्छ, बजार पाएन भनेर भौतारी राख्नु भएको छ र त्यो हाम्रो उद्योगले चाहिँ भारत गएर आलुको खरिद सम्झौता गरिराखेको छ। यस्तो विडम्बना छ हामीसँग। त्यसैले के को चाहिँ उत्पादन अथवा त्यस्ता गुणस्तरीय खरिदकर्तासँग लिङ्क भएर उहाँहरूसँग चाहिँ खरिद बिक्री सम्झौता गर्न सकियो भने के हुन्छ त उहाँहरूले दिगो रूपमा त्यो उत्पादनलाई खरिद गर्नुहुन्छ। 1 वर्ष मात्रै गर्नुहुन्न, 5 वर्ष 10 वर्ष 15 वर्ष 20 वर्षसम्म दिगो खरिद बिक्री सम्झौता हुनसक्छ। उहाँहरूलाई पनि आवश्यकता छ उत्पादनको र यता उत्पादकहरूले बजारको सुनिश्चितता पाउनुहुन्छ। यो प्रकारको साझेदारी, उत्पादनमूलक साझेदारी विश्वका विभिन्न देशमा यो राम्रो साझेदारीको रूपमा विकास भएर कृषि क्षेत्रको विकास भएको हामीले देखेका छौँ र त्यो अन्य ठाउँमा राम्रो भएकै कारणले विश्व ब्याङ्कले यो प्रोजेक्टमा लगानी पनि गरेको हो। त्यसैले यसको भरपुर सहयोग गर्नको लागि चाहिँ हामी उत्पादकहरू उत्पादककै हिसाबले सचेत हुन जरुरी छ, खरिदकर्ताहरू त्यही हिसाबले लाग्न जरुरी छ र फेसिलिटेसन गर्ने सङ्घ संस्थाका मान्छेहरू, हामी आयोजनाका मान्छेहरूले पनि यही प्रकारको म्यासेज चाहिँ सबैतिर दिन जरुरी छ जस्तो मलाई लाग्छ। हजुर, यहाँको अमूल्य समयको बावजुद पनि हाम्रो स्टुडियोमा आइदिनु भयो, हाम्रा प्रश्न जिज्ञासाको जवाफ दिनुभयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। मलाई पनि आयोजनाको गतिविधिको रूपमा यहाँ चाहिँ आफ्ना कुराहरू राख्ने मौका दिएकोमा CIN लाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ हुनुहुन्थ्यो ग्रामीण उद्यम तथा आर्थिक विकास आयोजनाको आयोजना निर्देशक डाक्टर चन्द्र रिसाल र उहाँसँग हामीले ग्रामीण उद्यम तथा आर्थिक विकास को बारेमा कुराकानी गऱ्यौँ। यही छलफलसँगै आजको लागि कार्यक्रम साझा नेपालको निर्धारित समय सकिन लागेको छ। प्राविधिक कक्षबाट साथ दिनुहुने सुनिल राज भारतलाई धेरै धेरै धन्यवाद दिँदै म दीपक आचार्य पनि अर्को साता यस्तै छलफल लिएर आउने बाचासहित बिदा हुन्छु। नमस्कार, शुभ दिन।